पुरानो कलमको कथा संग्रहमा स्वागत छ। नेपाली भाषाको इतिहास लेखाइमा साथ दिने यादव देवकोटालाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। हामीले नेपाली भाषाको रूपमा चिनेको भाषाले निकै लामो यात्रा पार गरेर आजको स्वरूपमा हामी सामु उपस्थित छ। नेपाली भाषाको विकास र निर्माण विनिर्माणबारे पछिल्लो समय केही बौद्धिक विमर्शहरू चलेका छन्। भूपाल दामुपालको दुल्लु शिलालेख आजसम्म प्राप्त नेपाली भाषाको सबैभन्दा पुरानो प्रमाण हो। विक्रम सम्वत 1038 तिर लेखिएको अनुमान गरिएको दुल्लु शिलालेख पछि समयक्रममा लेखिएका दर्जनौं शिलालेख ताम्रपत्र कागजातहरूले नेपाली भाषाको इतिहासको प्रमाणिक विकासक्रमलाई प्रस्ट्याउँछ। नेपाली भाषा र संस्कृतिसँग सम्बन्धित रहेर प्रकाशित पुस्तक र त्यसका तथ्यहरूको आधारमा यस आलेख मार्फत नेपाली भाषाको विकासक्रमलाई सरसर्ती चित्राङ्कन गर्ने प्रयास गरिएको छ। नेपाल शब्द अंग्रेज विद्वान सर जर्ज ग्रियसनले नेपाल र नेवार शब्द दुवै उच्चारणको भिन्नताले अलग अलग शब्द भए पनि तिनको मूल शब्द एकै भएको लेखेका छन्। डाक्टर स्टेफन कोर्नु र प्रोफेसर आर.एल. टर्नरले पनि ग्रियसनकै लेखाइलाई समर्थन गरेका छन्। नेपालमा उति बेला बसोबास रहेका नेपार जातिको वस्तीको भारतको बिहारसँग सीमा जोडिएको थियो। सीमा जोडिएका देशका जनताहरूको एक अर्काको देशमा ओहोर दोहोर हुने नै भइहाल्यो। बिहारका बासिन्दाबाट नेपाल शब्दलाई नेपाल उच्चारण गर्न थालेको बाबुराम आचार्यले लेखेको हाम्रो राष्ट्रिय भाषा नेपाली पुस्तकमा उल्लेख गरिएको छ। आचार्यका अनुसार उत्तरी भारतमा मौर्य सम्राट चन्द्रगुप्त मौर्य ईसापूर्व 321 देखि 297 का मन्त्री कौटिल्यको अर्थशास्त्रम नामक वार्ता ग्रन्थमा नेपाल शब्द प्रयोग गरिएको छ। पहिलो पटक लिखित रूपमा नेपाल शब्द उल्लेख भएको पाइएको कौटिल्यको सोही पुस्तकमा हो। नेपाली भाषा नेपाली भाषा भारोपेली भाषा परिवारको सदस्य भाषा मानिन्छ। भारोपेली भाषाको 7औं वर्गमा पर्ने आर्य इरानेली शाखाबाट संस्कृत प्राकृत र अपभ्रंश हुँदै आर्य भाषाको रूपमा विकसित भएर बल्हिकी हुँदै खस भाषामा परिष्कृत भयो। खस भाषा बोल्ने खस जातिको इतिहास खोज्दै जाँदा सिन्जा, कुमाऊँ, गढवाल, कश्मीर, वाल्हिक, इरान र इराकको सिमानामा पर्ने खजिस्तान हुँदै बेबिलोनियाको कस्साइट साम्राज्यसम्म पुग्नुपर्ने देखिन्छ। पश्चिम एसिया खसहरूलाई कस भनिन्थ्यो। कस शब्द कालान्तरमा खसको रूपमा उच्चारण हुँदै हुन थालेको इतिहासकारहरूले उल्लेख गरेका छन्। ईसापूर्व 1800 तिर इरानमा कस जातिको उपस्थिति रहेको थियो। बेबिलोनियाका प्रख्यात सम्राट हम्बुराबीका उत्तराधिकारी शम्सुलुनाले ईसापूर्व 1726 तिर दजला नदीको दोभान नजिकै दिलिया भन्ने स्थानमा कसहरूको आक्रमणबाट राज्य जोगाउन सुरक्षा किल्ला बनाएको खस जातिको इतिहासमा बालकृष्ण पोखरेलले उल्लेख गरेका छन्। ईसापूर्व 1700 तिर कसहरूले बेबिलोनिया कब्जा गरेको र 5.5 शताब्दी शासन गरेको पाइन्छ। पश्चिमी इरानमा कसहरू बसोबास गरेको स्थानलाई अहिले पनि खसिस्तान भनिन्छ। कसहरूले लडाईँमा राज्य हारेपछि उनीहरू बिस्तारै कश्मीर वाल्हिक क्षेत्रतिर लागे। त्यहाँ पुगेपछि खस वर्गका आर्यहरूले इरानी भाषासँग नजिकको सम्बन्ध रहेको आङ्खनो पुरानो भाषामा मिसमास पारेर कश्मीर आसपास बोलिने अग्र्यावर्तीय आर्यहरूले बोल्ने सौरसेनी उपवर्गको भाषा बोल्न थालेका थिए। यसरी पुरानो इरानेली भाषा सौरसेनी उपवर्गको भाषा मिसिएर नयाँ खाले अपभ्रंश भाषाको विकास हुन थालेको थियो। त्यस्तो अपभ्रंश भाषा सतलज नदीदेखि भेरी नदी आसपासमा पहाडी बस्तीहरूसम्म फैलिएको थियो। तिनै अपभ्रंश भाषा मध्येको एउटा बोली सेन्जा अथवा सिन्जा राज्यको राजधानी तथा आसपासमा बोल्न थालिएको थियो।
अहिले बोलिने नेपाली भाषाको मूल रूप त्यही सेन्जाली बोली नै भएको मानिन्छ। अहिलेको नेपाली भाषालाई सेन्जाली बोली हुँदै खस कुरा भनिन्थ्यो। कालान्तरमा त्यसले पर्वतीय बोली गोर्खा भाषा हुँदै नेपाली भाषाको रूप ग्रहण गर्न आइपुगेको छ। विकासक्रम। नेपाली भाषाको विकासक्रमलाई सिन्जाली भाषा विक्रम सम्वत 1150 देखि 1450 सम्म, पर्वते भाषा विक्रम सम्वत 1450 देखि 1850 सम्म, गोर्खाली भाषा विक्रम सम्वत 1850 देखि 1990 सम्म र नेपाली भाषा विक्रम सम्वत 1990 पछिको रूपमा विभाजित गर्ने गरिन्छ। नागराजले कर्णाली प्रदेशका पालहरूलाई पराजित गरी जुम्लाको सिन्जालाई नयाँ राजधानी बनाए पश्चिम नेपालमा स्थापना गरिएको राज्यलाई कसैले अपाड राज्य कसैले खस शक्ति भनेको पाइन्छ। सेन्जाको खास राजधानी जुम्लाको सेन्जा अथवा सिन्जामा र हिउँदे राजधानी दुल्लुमा रहेको पुष्टि हुने गरी नागराजाका 6औं पुस्ताका उत्तराधिकारी क्राञ्चल देवले कुमाउँ राज्य जितेपछि बालेश्वरमा पुजारीको निम्ति बालेश्वर मन्दिरमा सिन्जाली भाषामा लेखिदिएको ताम्रपत्रमा उल्लेख छ। खस साम्राज्यमा पहाडी खस समुदायको मातृभाषा, अरू जातिका लागि सम्पर्क भाषा, लेखापढीका लागि सरकारी भाषाको रूपमा प्रचलनमा रहेको भाषालाई राजधानी सिन्जाको नामबाट सिन्जाली भाषा भनेको चिनिन्थ्यो। गढवाल गोपेश्वरको अष्टधातुको त्रिशूल स्तम्भ लेख, दुल्लु स्थित पृथ्वी मल्लको विक्रम सम्वत 1414 को कृति स्तम्भ, दुल्लु पादुका स्थानमा साउना कार्की र उनकी पत्नी साउना कक्र्यानीले बनाएको बौद्ध स्तम्भ र दुल्लु पादुका स्थानमै फेला परेको वीर स्तम्भ खस सिन्जाली पर्वते गोर्खा नेपाली भाषाको पुराना प्रमाणहरू हुन्। भूपाल दामुपालको दुल्लु शिलालेखलाई खस भाषाको सबैभन्दा पुरानो प्राप्त शिलालेखको रूपमा भाषा इतिहासका खोजकर्ताहरूले उल्लेख गरेका छन्। बालकृष्ण पोखरेलले 500 वर्ष नामक पुस्तकमा पूर्णप्रकाश नेपाल यात्रीबाट सौजन्य प्राप्त भएको भनेर भूपाल दामुपालको दुल्लु शिलालेखको अंश उल्लेख गरेका छन्। पोखरेलले दुल्लु शिलालेख विक्रम सम्वत 1038 तिर लेखिएको अनुमान गरेका छन्। त्यसपछि खस लिपिमा लेखिएका केही प्रमुख शिलालेख ताम्रपत्रहरूमा विक्रम सम्वत 1280 को क्राञ्चल देवको कुमाउँ बालेश्वर मन्दिरको ताम्रपत्र, हुम्ला जिल्लाको रेलिङ गुम्बामा विक्रम सम्वत 1312 मा अशोक चल्लले लेखाएको ताम्रपत्र 1317 देखि 1327 को बीचमा लेखिएको दैलेखको दुल्लु स्थित ज्वालाजी मन्दिरको उत्तरवर्ती खोलाको भिरमा प्राप्त साउना कार्की र साउना कक्र्यानीको देवल अक्ष मल्लको विक्रम सम्वत 1337 अछाम विनायकको पञ्चदेवल शिलालेख उल्लेख्य छ। चौबिसी राज्यको परिधि छेउ गण्डकी नदीको क्षेत्रमा अलगै नयाँ राज्यको पहिचानसहित गोर्खा राज्य खडा भयो। पहाडी राज्यहरूमा खस, मगर, गुरुङ, थकाली जातिहरू परस्परमा घुलमिल हुँदा सामाजिक एवं सांस्कृतिक विशिष्टताको मिलनबाट खस भाषा वा पर्वते बोली बोल्ने एउटा विशिष्ट लडाका जातिको विकास भयो, जसले समयक्रममा गोर्खाली परिचय निर्माण गरे। भाषाले गोर्खा भाषाको परिचय बनायो। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार अभियान चलाउँदाको समयमा नेपाल नामको छुट्टै राज्य अस्तित्वमा थिएन। टुक्रा टुक्रा भएर विभाजित हरेक राज्यको आफ्नै पहिचान थियो। नेपाल खाल्डो भनिने काठमाडौँ उपत्यकाका राजाहरूको समेत आफ्नै नाम थियो। कान्तिपुर, पाटन, भक्तपुरलाई गोर्खा राज्यले आफूमा समाहित गरेपछि पृथ्वीनारायणले गोर्खा राज्यको नाम नेपाल लेखाएर नेपाल राज्यको सग्लो अस्तित्व पुनर्नवीकरण गरे र राजधानी गोर्खाबाट काठमाडौँ सारे। गोर्खाबाट राज्य विस्तार गर्दै आएका राजा र उनको फौजलाई लामो समयसम्म गोर्खाली राजा र गोर्खाली फौजका नामले नै चिनिन्थ्यो। भारतमा उपनिवेश बनाउन आएको इस्ट इन्डिया कम्पनीका अङ्ग्रेजहरूले नेपाललाई गोर्खाकै रूपमा लिएको पाइन्छ।
नालापानीमा नेपाली वीर योद्धाहरूको सम्मानमा अङ्ग्रेजले बनाएको शिलालेखमा समेत ब्रेभ गोर्खा भन्ने शब्द लेखिएको पाइन्छ। उता अपराध या मारपिट गर्नेहरूलाई हात खुट्टा पछाडि फर्काए लट्ठीमा बाँधेर क्रूरतापूर्वक कुट्ने सजायलाई गोर्खे लौरोको नामले चिनिन्थ्यो। भाषा भने खस भाषा या पर्वते बोलीकै रूपमा प्रचलित थियो। विक्रम सम्वत 1913 राणा प्रधानमन्त्री जङ्गबहादुर कुँवरले आफू र आफ्नो परिवारलाई राजपुतानाबाट आएको राणाजी घोषणा गरेको र त्यसैको सिको गरेर थापा, बस्नेत, कार्की आदि खस भारदारहरूले आफूलाई खस मान्न छोडेर बोलीलाई समेत पर्वते बोली भन्न थाले। यसरी देशभर राणाजी र भारदारहरूको तजबिजीमा पर्वते बोली फस्टाउन थाल्यो। पर्वते बोली भनिने पर्वते भाषालाई लिपिबद्ध गर्न योगदान गर्नेहरूमा प्रेमनिधि पन्थ, गङ्गाविष्णु ब्राह्मण, भानुदत्त दास, शक्तिवल्लभ अर्याल, उदयानन्द अर्याल, सुन्दरानन्द वाडाको नाम प्रमुख रूपमा आउँछ। पछि गएर मोतीराम भट्ट, भानुभक्त आचार्य, जयपृथ्वी बहादुर सिंह, डमरू वल्लभ पोखरेलले पर्वते बोलीलाई गोर्खा भाषाको रूपमा चिनाउन थाले। समयक्रममा मानिसहरूले गोर्खा भाषा र पर्वते बोलीलाई समानार्थी शब्दको रूपमा समान्तर तवरले प्रयोग गर्न थाले। गोर्खा भाषालाई देश भाषाको रूपमा समेत भन्न थालियो। डमरू वल्लभ पोखरेलले छापाखाना खोलेर गोर्खा यन्त्रालय नाम राखे। मोतीराम भट्ट र साथीहरूले खोलेको छापाखानाको नाम गोर्खा भारत जीवन छापाखाना नाम राखे। बजाङ्गी राजपरिवारका जयपृथ्वी बहादुर सिंहले सत्यवादी पाठशाला खोले। विक्रम सम्वत 1967 हरिहर आदिको विद्या र गोर्खा भाषा भन्ने लेख प्रकाशित भयो। जयपृथ्वी बहादुरले विक्रम सम्वत 1969 प्राकृत व्याकरण छपाए। सोही सालमा हेमराज पाण्डेयको चन्द्रिका गोर्खा भाषा व्याकरण छापियो। यसरी नै समयक्रम अघि बढ्दै जाँदा विक्रम सम्वत 1991 देखि एसएलसी परीक्षा नेपालमै लिन थालियो। सोही साल सोमनाथ सिग्दलको लघु चन्द्रिका छापियो। 1992 देखि परीक्षामा त्यही लघु चन्द्रिकाको नियमअनुसार शुद्धाशुद्धि जाँच्ने नियम बनाइयो। 1991 मै रुद्रराज पाण्डेको रूपमती उपन्यास प्रकाशित भयो भने सोही साल फागुनमा सुबारिद्धि बहादुर मल्लको सम्पादकत्वमा शारदा नामक साहित्यिक पत्रिकाको प्रकाशन सुरु भयो। 2014 सरकारले विज्ञप्ति जारी गरेर माध्यमिक शिक्षाको माध्यम अनिवार्य रूपमा नेपाली भाषामा हुनुपर्ने व्यवस्था गरेपछि नेपालका विभिन्न समुदायले बोल्ने मातृभाषा बिस्तारै नेपाली भाषाको अनिवार्यताले थिचिन पुग्यो। 2016 नेपालभरमा प्रावि र निमाविमा नेपाली विषय अनिवार्य गरियो। राष्ट्रिय शिक्षा पद्धति 2028ले प्राविदेखि उच्च तहसम्म नेपाली भाषालाई शैक्षिक माध्यम बनाउने नीति जारी गर्यो। तर विक्रम सम्वत 2070 सेमेस्टर प्रणाली लागू भएका शैक्षिक डिग्रीहरूमा अङ्ग्रेजीलाई शिक्षण र उत्तर लेखनको अनिवार्य भाषा बनाएर पहिले नेपाली भाषाले अनिवार्यताका कारण जसरी अरू मातृभाषाको विस्थापित गर्दै गएको थियो, त्यसै गरी आज नेपाली भाषा विस्थापित गर्न प्रक्रिया अगाडि बढाइएको छ। धन्यवाद।